भर्खरै विधान अधिवेशन सकाएको माओवादीभित्र तत्काल सरकार छाड्नुपर्ने आवाज उठ्दा बृहत्तर वाम एकताको प्रश्न बलियो बनेको छ गठबन्धनले पार्टीलाई घाटा भइरहेको प्रस्ताव राख्ने नेताहरूको तर्क रहँदा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि काङ्ग्रेसमाथि प्रश्न उठाएका थिए अर्थात् आफूमाथि धोका भइरहेको उनको दावीका बीच आफ्ना नेता कार्यकर्ता फकाउन काङ्ग्रेसलाई थर्काएको आक्षेप समेत लाग्यो माओवादीकै नेताहरूले पार्टीले सिद्धान्त छोडेको र बढी प्राविधिक बन्न थालेको आरोप लगाए पार्टीलाई संसदीय राजनीतिको हिलोमा चुरलुम्म डुबेको संज्ञा दिएका उनीहरूले माओवादीलाई त्यो छुट नभएको बताएका थिए हुन पनि मन्त्री परिवर्तनदेखि खोलिएका फाइल टुङ्गोमा पुर्याउनसम्म गठबन्धन दलकै साथ नपाएको अवस्थामा प्रचण्ड छन् जसमाथि राष्ट्रियसभाको निर्वाचनमा देखिएको दृश्यले माओवादीका नेता कार्यकर्ता बढी रुष्टभन्दा राष्ट्रियसभाको अध्यक्षमा दावी गर्नेबाटै माओवादीले नयाँ बाटो तय गर्ने सम्मका सङ्केत देखिएको छ काङ्ग्रेसका सबै मन्त्रीहरूसँग उनी असन्तुष्ट रहेको विषयले नयाँ कोर्स ल्याउन सक्ने चर्चा सुरु हुँदा अर्थमन्त्री प्रकाश रण महत सबैभन्दा तारो रहेको खबर बाहिरिएको थियो गठबन्धनको पक्षधर नेताकै रूपमा रहेका उनीमाथि प्रचण्डसँग यस्तो सम्बन्धले गठबन्धनमा हलचल हुन सक्ने अर्को आशंका गरिँदा त्यसबारे अर्थमन्त्री महतले प्रष्टीकरण दिएर माहौल नियन्त्रणमा लिएका छन् प्रधानमन्त्री र अर्थमन्त्रीको कुरो मिल्या छैन र उहाँलाई कुनै जानकारी नदिकन चाहिँ कटौती गरियो भने जस्तो न कटौती गरिएको छ अब यो कुराहरू चाहिँ हामीले समीक्षा गऱ्यौँ समीक्षा गर्दाखेरि यसको चाहिँ यो उपलब्धि भयो आउने दिनमा यस्तो चाहिँ सिन्य छ भनेर भनेकै छ फेरि हाम्रो निरन्तर सम्वाज हुन त गठबन्धनको विकल्प अहिले नै नदेखिँदा नयाँ समीकरण त्यति सहज भने छैन फल प्रचण्डको आक्रमकता आफ्नै नेता कार्यकर्ता फकाउने रणनीतिका रूपमा हेरिँदा काङ्ग्रेस सभापति शेरबहादुर देवा पनि सरकारको निरन्तरता आफ्नै लागि बढी आवश्यक रहेकोमा प्रष्ट छन् यही कारण गगन थापाको आक्रमकताकै बिच पनि गठबन्धन कायम रहने पक्का हुँदा क्रान्तिकारी बाटो अँगाल्ने पक्षमा प्रचण्ड देखिएका छैनन् बरु पार्टीभित्रको विरोध देखाएर केही भाग बढाउने उनको रणनीति देखिँदा पार्टीभित्रको प्रश्न प्रश्नसमेत उनले मत्थर पारिसकेका छन् यसैको उपज पार्टीभित्रै उनको विकल्प नभएको भन्दै नेताहरूले गुणगान गाउँदा प्रस्तावहरू समेत आफू अनुकूल मात्र आउने अवस्था सिर्जना गर्न प्रचण्ड सफल भएका हुन् मा मात्र भन्नु मा, मा अहिले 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 नेपालकै सन्दर्भमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्न अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सुदृढ बनाउनको निम्ति कमेन्ट प्रचण्डको विकल्प छैन मात्र अन्तर्राष्ट्रिय व्यक्तित्व ग्लोबल लिडरसिपको रूपमा जो स्थापित नेतृत्व छ सुशासन सन्दर्भ सामाजिक न्याय केन्द्रकार कार्यभार पुरा गर्न राष्ट्रिय स्वायित्वको रक्षा गर्न अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सुदृढ बनाउन पनि कम्रेड प्रचण्डकै नेतृत्व राष्ट्रलाई चाहिएको छ माओवादीलाई त कुरै नगरौँ हुन त कहिले रिटायर नहुने बताउने कहिले विश्वासिलो तरिकाले कोही आए नेतृत्व छोड्न तयार रहेको उनको भनाइमा धेरै दे शङ्का देखिएको थियो जुन डायनामिजमका रूपमा लचक हुने र आफ्नो पक्षमा माहौल बनाउने प्रचण्डको पुरानै रणनीतिको निरन्तरता भएको धेरैको बुझाइ छ जसले पार्टीभित्र बलियो बनेका उनी अब यही बाटो समाएर काङ्ग्रेस महासमितिमा देउवाले खुट्टो घुमाउने आशामा देखिन्छन् यसबाट गठबन्धन बलियो बन्ने र सत्तामा रहने समय बढ्ने बाटो तय हुँदा पार्टीभित्रैको रूपान्तरण र क्रान्तिकारी नारा फगत नारामै सीमित हुनेमा दुई छैन